मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमले आफूहरूलाई तपाईँ नभने तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाएका हुन्। अङ्ग्रेजीको सिको गरेर कसैलाई हजुर भन्दा आफू अपमानित भएको ठान्ने गरेको उनले आरोप लगाए। नेपाली भाषाको आफ्नो मर्म भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कसैलाई हजुर भन्दा सञ्चार माध्यमले आफूलाई सानो ठान्ने गरेको पनि बताए। नेपालका सञ्चार माध्यमलाई अङ्ग्रेजीको नक्कल गरेर मिस्टर मिस भनेर बोलाउन पाउँदा राम्रो लाग्ने गरेको भन्दै उनले कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भएको ठान्ने सञ्चार माध्यम देख्दा आफूलाई पनि अचम्म लाग्ने गरेको बताए। हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भयो जस्तो लाग्छ आफ्नो। प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको आरोप समेत सञ्चार माध्यमलाई लगाएका छन्। नेपाली भाषामा बच्चालाई त भनिने, हुर्किँदै गएपछि तिमी र आफूभन्दा ठुला तथा दौतरीलाई तपाईँ भनिने उल्लेख गर्दै ओलीले तपाईँ भन्ने आदरार्थी शब्द र व्यवहारलाई समाजबाटै हटाउने सुनियोजित प्रयास भएको बताए। तपाईँ भन्ने शब्द आदरार्थी व्यवहार सम्मानयुक्त व्यवहार त्यो समाजबाटै हटाउने उनले नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमबाट निरन्तर हमला भएको समेत आरोप लगाए। लहै लहैमा लागेर सञ्चार माध्यमले विनम्रता र शालीनतामाथि हमला गरिरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले त्यसलाई आफ्नो बहादुरी ठानेको आरोप समेत लगाए।